हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन सबै कुराको सङ्गम हिमाली मन्थन। नमस्कार, टाशीदेले हिमाली मन्थन कार्यक्रममा स्वागत छ। म डोमा शेर्पा। हिमाली मन्थन कार्यक्रममा विशेष गरी हामीले हिमाली जनजीवन र त्यहाँ हुने विविध विषयवस्तुलाई समेट्ने गर्छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ टानका महासचिव सरिता लामा। उहाँसँग आज हामी नेपालको पर्यटनको अवस्था र कोरोना भाइरस कोभिड-19ले कतिको असर गरेको छ त नेपालको पर्यटन क्षेत्रलाई भन्ने विषयवस्तुमा कुराकानी गर्न लागिरहेका छौँ। तपाईलाई हिमाली मन्थन कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले कोरोना भाइरस चीनको वुहान सिटीबाट फैलेको एउटा भाइरसले विश्व अर्थतन्त्रलाई असर गरिरहेको छ। यसले नेपालको पर्यटनलाई चाहिँ कस्तो असर गरिरहेको छ? अब तपाईँलाई थाहै छ हैन, अहिलेको यो भाइरस भनेको अब सायद 2001 को हाम्रो अमेरिकनको जुन चाहिँ प्लेन हाइज्याक पछि बन्द भएपछिको यो चाहिँ अर्को एउटा चाहिँ संसारको नै अर्थतन्त्रमा परेको प्रभाव हो यो हैन। अहिले हामी अहिलेको यो पर्यटन क्षेत्रमा हामी आर्थिक रूपमा भन्दा पनि हैन, अब जीवन नै सबैभन्दा ठुलो धन हो हैन। हामी त्यसमा चाहिँ एकदमै फोकस भइरहेछौँ हैन। सकेसम्म नेपाल हाम्रो जस्तो राष्ट्रमा चाहिँ हामी चीन र भारतको दुई चाहिँ खुल्ला सिमाना भएको देशमा बसेर पनि अहिलेसम्म हामी यो स्थितिमा हामी बाँचिरहेको छौँ, हामी गुज्रिरहेको छौँ। त्यही भएको भएर अहिले पर्यटनमा त तपाईँले देखिरहनु भएको छ हैन। अब आज बेलुकादेखि हाम्रो सबै अन्तर्राष्ट्रिय उडानहरू नै ठप्प भइसकेको छ। हाम्रो अब लामो दूरीको बसहरू नै सञ्चालन नहुने, हामी आफै एउटा आइसोलेसनमा बस्ने स्थिति आइसकेको छ हैन। त्यही भएर व्यापार त ठप्पै भयो। अब किनभने अब हाम्रो यो वर्षलाई पनि लगभग ठप्प नै हुने स्थिति नै छ हैन। तानले चाहिँ अब यो यसपालिको त्यो वसन्त ऋतुमा हुने पर्वतारोहण पनि रोकिएको छ। अब त्यो त सबै रोक्यो हैन। पर्वतारोहण, ट्रेकिङ, पदयात्रा, अब हाम्रो सानो सानो हुने सेमिनार, गोष्ठी, एउटा अन्तर्क्रिया कार्यक्रमहरू सबै नै ठप्प भयो हैन। अब तपाईँ हामीको एउटा बच्चाको एउटा पास नै त नगर्नु पर्ने स्थिति आइसकेको छ हैन। त्यही भएर हाम्रो वसन्त ऋतुको त अब जुन चाहिँ हाम्रो 90,000 हैन पदयात्रा र पर्वतारोहण गरे 90,000 जनाको चाहिँ नेपालमा हाम्रो विदेशीहरूको आगमन हुन्थ्यो नि, त्यो सबै नै ठप्पै भयो। यसमा चाहिँ तपाईहरुले कस्तो कदम चाल्नु भएको छ त? किन तपाईहरुसँग त 1700 भन्दा पनि माथिका पर्यटन ट्रेकिङ एजेन्सीहरू भयो, ट्राभल एजेन्सीहरू जोडिएको छ तानमा हैन। उनीहरुलाई चाहिँ तपाईले कस्तो खालको सपोर्ट दिनु भएको छ? कस्तो कदम चालिरहनु भएको छ? हजुर, अब के भइरहेछ भनेदेखि नेपाल सरकारले हैन, अब हाम्रो रक्षा मन्त्रालय, पर्यटन मन्त्रालय र त्यो अन्तर्गतको सबै मन्त्रालयहरूबाट र एनटिभीबाट आउने सर्कुलेसनहरू, किनभने हाम्रो प्रत्येक दिन चाहिँ हाम्रो स्थिति हेरिकन हाम्रो नोटिसहरू जारी भइरहेको छ हैन। त्यो नोटिसहरूलाई हाम्रो मेम्बर एजेन्सीसँग पुर्याउने काम गरिरहेछौँ र कतिपय कुरा चाहिँ हाम्रो दुविधाको कुराहरू पनि भइरहेछ किनभने पर्यटन मन्त्रालय एउटा विज्ञप्ति निकाल्दियो भने रक्षाबाट अर्को आइरहेछ हैन। त्यस्तो कुराहरूमा चाहिँ हामीले ध्यान दिएर सामञ्जस्यको एउटा भूमिका निभाइरहेछौँ हैन। अहिले पनि अब हाम्रो ट्रेकिङ कम्पनीको कतिपय ट्रेकिङ कम्पनीको चाहिँ उहाँहरूको ट्रेकर्सहरू चाहिँ अझै पनि माथि हिमाली भेगमा छन् हैन। अनि उहाँहरूलाई पनि हामीले सर्कुलर गरिसक्यौँ कि तपाईँहरूले जति सक्दो छिटो तपाईहरुको विदेशी पदयात्री साथीहरूलाई चाहिँ तल काठमाडौँ ल्याउनुहोस्, किनभने अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो प्लेनहरू पनि सबै अब आउन नदिने भनेर हैन 3 अप्रिलसम्म घोषणा भइसकेको बेलामा भनेर त्यस्तै कुराहरूमा चाहिँ अब हामीले इन्फर्मेसन मेन त हामीले सूचनाहरू दिने काम हाम्रो मेम्बर एजेन्सीलाई गरिरहेछौँ। त्यस्तै युरोपियन युनियन अनि हाम्रो विदेशी नियोग जस्तै हाम्रो डेनिस, इस्टोनिया, फ्रान्स जस्तो राष्ट्रहरूले चाहिँ उहाँहरूको हाम्रो ट्रेकिङ कम्पनी टिम्स हामी एउटा बेच्ने काम भइरहेछ। त्यो टिम्समा चाहिँ हाम्रो इन्फर्मेसनहरू हुन्छ हैन। त्यही भएर उहाँहरूको नागरिकहरूको स्थिति के छ भनेर उहाँहरूले सहयोगहरू मागिरहनु भएको थियो। त्यो सहयोगहरू इन्फर्मेसनहरू दिने हैन, एकले अर्कालाई सहयोग भइरहेछ हैन। अब कतिपय कुराहरू चाहिँ साना कुराहरू तर एकदमै गम्भीर कुराहरूमा पनि फोनकै भरमा पनि हामीले धेरै कुराहरू एक आपसमा छलफल गरेर त्यसलाई सल्टाउने कुराहरू पनि भइरहेछ। तपाईले भन्नुभयो कति ट्रेकिङ कम्पनीहरूको अहिले पनि पर्यटकहरू चाहिँ हिमाली भेगमा घुमिरहेका छन्। उनीहरूलाई अब त भोलिदेखि त बन्द हुन्छ। हजुर, बन्द हुने अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ
के गर्नुहुन्छ त? त्यो उनीहरूलाई खाने बस्नेदेखि हरेक सुविधाहरू पनि गर्नुपर्ने हुन्छ होइन? त्यसको चाहिँ जिम्मा ट्रेकिङ कम्पनीले लिन्छ कि अब नेपाल गभर्मेन्टले लिन्छ? के गर्ने? अब ट्रेकिङ कम्पनीले एउटा सर्टेन पिरियडको लागि उहाँहरूको पदयात्राको उहाँले जिम्मा लिएको हुन्छ होइन? अब उहाँहरूलाई चाहिँ ट्रेकिङ कम्पनीलाई हामीले भनिसकेका छौँ। उहाँहरूको कुरा चाहिँ कस्तो आयो भनेदेखि उहाँहरूले अब उहाँहरूको देशमा फर्क्यो भने पनि 14 दिन उहाँहरू क्वारेन्टाइनमा बस्नै पर्छ। त्योभन्दा हामी नेपालको एउटा हिमाली भेग, पहाडी भेग, अझ सफारी यस्तोमा हामी बस्छौँ भनेर पनि कतिजनाले भनिरहनु भएको छ। त्यो चाहिँ उहाँहरूकै आफ्नै जिम्मेवारीमा उहाँहरू बसिरहनु भएको छ होइन? अब उहाँहरू बस्नु पाउने उहाँहरूको अधिकार हो। उहाँहरू यहाँनिर जानुहुन्छ भने पनि अब अहिलेसम्मको चाहिँ स्थिति चाहिँ के हो भनेदेखि अहिलेसम्म हाम्रो सेड्युल अनुसारको फ्लाइटहरू गइरहेछन् होइन? तर पनि यदि सबैजना यहाँ आएर काठमाडौँमा आएर उहाँहरू भेला हुनुभयो भने हामी अब नागरिक उड्डयनसँग हुन्छ कि पर्यटनसँग हुन्छ कि नाटासँग हुन्छ कि बसेर हामीका यति विदेशी यात्रीहरू पदयात्रीहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई उहाँको गन्तव्यसम्म कसरी पुर्याउने भनेर एउटा छलफलको कार्यक्रम अवश्य हुनेछ। र त्यो अनुसार किनभने हाम्रो पर्यटन क्षेत्र भनेको नि हामीले विदिन डिसिजन गर्नुपर्ने हुन्छ नि। किनभने यो भनेको ल अब भोलि गरौँला भन्ने कुरा भएन। यदि समस्या आएपछि तुरुन्त त्यसको समाधानको उपाय खोजिन्छ र अहिलेसम्म चाहिँ उहाँहरूलाई हामीले सबैलाई जानकारी गराइसकेको छौँ। अब कतिपयले चाहिँ उहाँहरू यहीँ बस्नुहुन्छ भनेर भन्नुभएको छ भने कतिपय चाहिँ हेलिकप्टर चार्टर गरेर आउनुपर्ने छ कि कसरी हुन्छ, उहाँहरू यहाँ पनि आइसक्नु भएको छ काठमाडौँमा। यो कोरोना भाइरसले गर्दाखेरि अहिले नेपालको पर्यटन मात्र नभएर चाहिँ विश्व अर्थतन्त्र नै एउटा डुबिरहेको छ होइन? यसमा चाहिँ विशेष गरी नेपालको पर्यटनलाई हेर्ने भए अब 6 महिना पर्यटकहरूसँग जाने गाइड भयो, पोर्टरहरूले 6 महिना उनीहरू काम गर्छन्, 6 महिना उनीहरू बसिरहेको हुन्छ नि त होइन? मेन असर त उनीहरूलाई परिरहेको छ। हजुर होइन, यस्तो भयो प्रत्यक्ष रूपमा उहाँहरूलाई अहिले देख्दाखेरि प्रत्यक्ष रूपमा उहाँहरूलाई पर्यो। तर के चाहिँ भइदियो भनेदेखि तर यसको त दीर्घकालीन असरहरू छन् नि होइन? अहिले चाहिँ उहाँहरूको दैनिकी मात्रै गएको देखियो, तर यसले चाहिँ राष्ट्रको अर्थतन्त्रमा चाहिँ दीर्घकालीन रूपमा पर्छ होइन? अब हामीले भनिरहेछौँ यसको चाहिँ असर चाहिँ 2023 सम्म पनि पर्न सक्छ। किनभने अहिले त हामीले सानो सूक्ष्म रूपमा देखिरहेछौँ हाम्रो गाइड पोर्टरहरूको ज्यालादारी रूपमा उहाँले गुजारा गर्नमा समस्या होला भनेर होइन? त्यसमाथि पनि अब हाम्रो कम्पनीहरूको छ, उहाँहरूले लिनुभएको ऋणहरू छ होइन? अब एउटा फेरि गाइड र पोर्टर मात्रै नभइकन हाम्रो एउटा अफिसियल स्टाफहरू छन् होइन? होटेल छन्, त्यो सँगसँगै चाहिँ हाम्रो प्लेनहरू छ होइन? यसको दीर्घकालीन असर छ। अब अहिलेको लागि भनेर अब मेन कुरा चाहिँ हाम्रो उहाँहरू सिजनल काम गर्ने, उहाँहरूको घरबारीमा आलु मकै सबै अहिले फलिरहेको अवस्था पनि छ। त्यही भएको भएर हेर्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा उहाँलाई देख्यो, तर वास्तवमा दीर्घकालीन असर त हाम्रो एउटा व्यवसायहरूलाई धेरै नै छ। व्यवसायहरू त पर्न परिरहेको छ एकदमै। मेन भनेको चपेटामा भनेको व्यवसायहरू नै परेका छन्। त्योभन्दा पनि विशेष गरी चाहिँ पोर्टरहरू भनेको उनीहरू मैले अघि पनि भने होइन, सिजनल रूपमा त उनीहरूको त अब पेसा नै त्यही हुन्छ कि 6 महिनासम्म म यो गर्छु, 6 महिनापछि मेरो कतिपय कम्पनीहरूले उहाँहरूलाई होइन उहाँहरूको अति आवश्यक चिजहरू छ भने उहाँहरूलाई अब एडभान्स दिनुपर्छ कि, किनभने आफ्नो कामदारलाई हेर्ने जिम्मा हामी आफ्नै हो नि। जस्ट मेरो कामदारलाई हेर्ने जिम्मा मेरो भयो नि होइन? किनभने हाम्रो मानवताको हिसाबले हामी आँखा चिम्लेर बस्न सक्दैनौँ होइन? अब के गर्नुपर्छ हामी अब सबैजना ट्रेकिङ कम्पनीले आफ्नो कामदारहरू चाहिने भएको भएर गर्ने ठाउँमा गरे भइरहन्छ, तर आम्दानी भएको जस्तो उहाँहरूको भएन होइन? अब कतिजनालाई अब तपाईँले देख्नुभयो होला हाम्रो कति शेर्पा दाजुभाइहरू काठमाडौँ गाउँबाट आउनुभयो, उहाँहरूलाई खाता लाएर गाउँ फर्काउनु पर्यो किनभने स्वास्थ्य पनि ठुलो हो। अब देशले नेपाल सरकारले गरेको र सबैजनाको हाम्रो जनस्वास्थ्यको लागि गरेको कदमलाई हामीले सराहना पनि पर्छ होइन? उहाँहरूलाई सहयोग गर्नु पनि पर्छ। र अहिले 6 महिनापछि झन् हामी भन्छौँ नि एउटा दुःखले हामीलाई झन् माझेर लिएर आउँछ, झन् त्यो दुःखसँग लड्ने झन् शक्ति लिएर आउँछ होइन? त्यही भएको भएर यो 6 महिनापछि झन् हाम्रो नयाँ दिन होइन, नयाँ व्यवसायहरूको झन् हामी देख्न सक्छौँ। अब त्यही भएर हामीले ट्रेकिङ एजेन्सीले र अरू हाम्रो ट्रेकिङ पर्यटन सम्बन्धी सङ्घ संस्थाहरूले के भनेको छौँ भने अबदेखि हाम्रो कामदारहरूलाई पनि नयाँ चिजको पनि ट्रेनिङहरू दिनु पर्यो। हाम्रो एग्रिकल्चरलाई होइन व्यावसायिक रूपमा खेती गर्ने सिकाउनु पर्यो कि अरू कामहरू पनि सिकाउनु पर्यो भनेर हामीले एउटा यो प्याकेजको रूपमा पनि गभर्मेन्टलाई पनि हामीले आग्रह पनि गरिरहेको छौँ होइन? अब हुनसक्ला उहाँहरूको अब 1-2 महिनामा यो प्याकेजहरू उहाँहरूले हामीलाई के सहयोग गर्नुभयो होइन? त्यसको उहाँहरूले निकाल्नु होला। सायद त्यसमा हाम्रो प्रत्यक्ष रूपमा हाम्रो गाइड पोर्टरहरूलाई पनि धेरै चिजमा उहाँहरूलाई जीवन
हैन अगाडि बढाउनलाई धेरै चिजमा सहयोग पुग्न सक्छ भनेर म आज सरिता लामा टानको महासचिवले त्यो धेरै नै आशा गरेको छौँ गभर्नमेन्टबाट पनि किनभने हाम्रो देशमा त्यति प्रकोपको लागि भने त्यति धेरै पैसा छुटाएको छ हैन यस्तो बेलामा युज नगरेर कहिले गर्ने हैन सायद अब गभर्नमेन्टले छिटै नै त्यसको लागि कदम चाल्नुहुन्छ भनेर एकदमै आशा गरेको छु। आज हामीसँग हुनुहुन्छ टानका महासचिव सरिता लामा। उहाँसँग आज हामीले नेपालको पर्यटनको अवस्था र कोभिड-19 कोरोना भाइरसले नेपालमा कस्तो असर गरिरहेको छ भन्ने विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। कार्यक्रममा हामी छोटो विश्राम लिन चाहन्छौँ। विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ टानका महासचिव सरिता लामा। उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ। अघिसम्म हामीले कोरोना भाइरसले नेपालको अर्थतन्त्र लगायत नेपालको पर्यटनलाई कस्तो असर गर्यो भन्ने विषयवस्तुमा हामी कुराकानी गरेका थियौँ। हामी अब थोरै तपाईँको लाइफपट्टि जाउँ हैन। तपाईँ टानको महासचिव हुनुभएको छ, त्यसमाथि पनि पहिलोचोटि चाहिँ महिला महासचिव टानले पाएको छ भन्नु त हैन। यो महिला महासचिव भएर टानमा काम गरिरहँदाखेरि चाहिँ कतिको चुनौतीहरू चाहिँ आउने रहेछ त? अब काममा त हरेक चुनौती आउँछन् नै हैन। अब त्यसलाई सहज रूपमा लिनु पर्यो। चुनौती नआइकन चुनौती र समस्या नआइकन त कुनै चिज पनि राम्रो हुँदैन हैन। तर विशेष गरी अहिलेको यो सिचुएसनमा चाहिँ अब धेरै नै हामीले चुनौतीको पनि सामना गरिरहेछौँ हैन। अब कोरोना भाइरसले गर्दाखेरि अब यो अहिलेको जुन स्थिति अहिले सिर्जना भइरहेको छ हैन, यो स्थिति त अलिक चुनौती हैन। हाम्रो धनजनको सबैको सुरक्षा सबै चिज नै छ। त्यही भएर आज महासचिव हुनु नै अब एउटा मलाई 1700 मेरो ट्रेकिङ एजेन्सीहरूले मलाई जुन चुनाव जिताएर पठाउनु भयो उहाँहरूप्रति यता कृतज्ञता नै छु हैन। किनभने उहाँलाई काम गर्न सक्छ भनेर त्यो ठाउँमा पठाउनु भयो हैन। विशेष त महिलालाई अलिकति यो गाह्रो काम छ नपठाउँ भन्ने जुन एउटा हाम्रो सामाजिक एउटा कुरा थियो नि हैन, अब त्यसलाई एउटा मैले छिर्न सकेको छु र मेरो अब भविष्यमा अझै पनि हाम्रो थुप्रै महिला महासचिवहरू आउँदै हुनुहुन्छ भनेर पनि मैले आशा गरेको छु हैन। अहिले त हाम्रो थुप्रै छौँ हैन हामी महिला पर्यटन व्यवसायीहरू पनि। त्यही भएको भएर अब चुनौतीलाई चाहिँ मैले दिनमा एउटा आओस् जस्तो लाग्छ, तर थुप्रै आइरहेछ। त्यही पनि एउटा आउँदाखेरि काम गर्न रमाइलो नै भइरहेछ। तपाईँले भन्नुभयो एउटा चुनौती आउँछ त, दिनमा धेरै चुनौतीहरू आउँछ भन्नुहुन्छ। त्यसलाई चाहिँ कसरी सामना गर्नुहुन्छ त? किनकि भन्ने गर्छ प्रायः जस्तो महिलाहरूलाई चाहिँ एउटा पदमा गएर बस्दाखेरि चाहिँ धेरै गाह्रो हुन्छ, धेरै कठिनाइहरू भइरहेको हुन्छ भन्ने कुराहरू गरिरहेको छ नि त हैन। तपाईँले पनि त्यस्तो कठिनाइहरू त्यस्तो सङ्घर्षहरू त झेल्नु भयो होला नि त यहाँसम्म पुग्नको लागि? अब कठिनाइ भन्दाखेरि अब तपाईँ आफू एउटा घरमा बसेपछि तपाईँको श्रीमान हैन, तपाईँको एउटा जीवनको सहयात्री कस्तो छ त्यसमा पनि भर पर्छ हैन। आज म श्रीमती, आज म आमा, आज म छोरी भइकन तर मेरो घर परिवारले जति सहयोग गर्नुभएको छ त्यसको लागि नै म एक त कृतज्ञता मान्छु। किनभने अब मैले टानलाई अहिले मैले 10 देखि 5 त म टानमै अफिसमै कार्यालयमै बसिरहेको छु भनेदेखि त्यो पछि पनि क्या दिन आवरहरू पनि कहिलेकाहीँ त 24 आवर नै अहिलेको यो स्थितिमा त हामी झन् 24 आवर नै एउटा हटलाइन जस्तै भइरहेछ हैन। त्यही भएर के भन्छु भने म आफूले काम गर्ने हो। सहयोगहरू आइसकेपछि आफूले त्यो समयलाई कसरी म्यानेज गर्ने पनि एउटा महत्त्वपूर्ण कुरा हुन्छ हैन। कहिले हामी फुर्सदमा हुन्छ भने त्यो फुर्सदको समयलाई पनि हामीले समाउन सक्नु पर्यो र कहिलेकाहीँ काम गर्दाखेरि छ भने हामीले भन्न पनि सक्नु पर्यो। भन्न मतलब के तब अराएर जाने हैन कि मेरो आज यस्तो छ भनेर एज तपाईँले टाइमलाई पनि एडजस्ट गर्न जान्नु पर्यो। अब परिवारलाई पनि मिलाउन सक्नु पर्यो, घर परिवार सबै चिज छ नै हैन। त्यही भएर चुनौती भन्दा नि एउटा मिलाएर आउँदाखेरि हैन, मिलाएर बिहान उठेदेखि बेलुका सुत्दै हाम्रो एउटा जुन चाहिँ साइकल छ नि त्यसलाई मिलाउने हो। कहिलेकाहीँ तलमाथि हुन्छन् हैन, कहिलेकाहीँ घरमा किन ढिलो जहिले पनि बाहिर भन्ने नि कुरा हुन्छ। तर यसो हेर्दाखेरि दिनको 8 घण्टा जे होस् राम्रोसँग बितिरहेछ टानमा हैन, त्यो पनि राम्रै कुरा हो हैन। मैले दिन सकिरहेको छु, सायद दिन सक्ने भएर पनि यो ठाउँमा आइपुगेँ। चुनौती भनेको चिज अब कहिलेकाहीँ आरामले हैन कुनै ठाउँमा गएर आनन्दले किताब पढेर बसिरहन्थेँ भनेदेखि हैन साथीभाइसँग गफ गरेर बस्थेँ होला, दिउँसोको समय त्यसरी मेरो व्यतीत हुन्थ्यो भने अहिले मैले एउटा प्रोडक्टिभ काममा लगाउन सकेको छु, त्यो पनि राम्रै हो हैन। किनभने यसको 2 वर्षपछि सायद म त्यो साथीभाइसँग बसेर रमाउने घुम्ने हैन त्यो एउटा क्षण पनि आउला मेरो। तर यो 2 वर्षलाई चाहिँ मैले एउटा प्रोडक्टिभ केही काम गरौँ, आफूले गर्न सक्ने केही दिउँ। भोलि पर्सि म महिला महासचिव भएर आउँदाखेरि पहिलाको महासचिवले गरेन, फेरि हामी एउटा महिला महासचिव एउटा चुनेर पठाउँदाखेरि भनेर मेरो पर्यटन व्यवसायीहरूलाई मेरो उहाँहरूलाई दुईचोटि सोच्न नपरोस् कि यो पहिलाले त गरेको थियो अहिलेकोले झन् गर्छ भन्ने उहाँहरूलाई एउटा उत्साह पनि उत्पन्न होस्। किनभने मैले अहिले जति गर्छु त्यसको इम्प्याक्ट चाहिँ पछि आउने
मेरो हुन्छ होइन। त्यही भएको र अहिले चाहिँ मलाई चाहिँ के लाग्छ भने मैले जति सक्दो दियो भनेदेखि मेरो म पछिको जेनेरेसनहरूलाई आउनलाई दुईचोटि सोच्नु पर्दैन। तर मैले त त्यो वाट क्वेसन त मैले त बिहोरेँ नि होइन। म सदस्य थिएँ, सदस्य पनि एकैचोटि महासचिव हुन्छ कि हुँदैन, यसले काम गर्न सक्छ कि सक्दैन, म त धेरैचोटि क्वेसन मार्कमा थिएँ नि। तर मैले त्यो क्वेसन मार्कको अब 6 महिना मैले बिताएँ। अब 18 महिना छ मेरो कार्यकालको। त्यो 18 महिना वाट अब त मेटिसक्यो होला लगभग होइन। पहिला वाटमा थियो म, क्वेसन मार्क थियो, अब चाहिँ यसले के गर्छ भनेर अलिकति होइन तत्पर थियो। अब तर स्थिति यस्तै छ। त्यही पनि आज मलाई चाहिँ के लाग्छ भने हामी महिला पुरुष भनेको हामी सबैमा हाम्रो दिमागमा हाम्रो बौद्धिक क्षमता, हाम्रो काम गर्ने शैली के कति छ त्यो लाग्छ के। पुरुष हुँदैमा उहाँ सबै सर्वसम्पन्न गुण हुँदैन, महिला हुँदैमा केही नहुने पनि होइन, र महिला हुँदैमा सबै अपर्च्युनिटी दिनुपर्छ भन्ने छैन। हामी महिला र पुरुष बराबरी हुने होइन, किनभने हामी सबैजना एउटा मानव होइन, एउटा हामी सबैभन्दा प्राणी मध्येमा सबैभन्दा विवेकशील होइन प्राणी भएको भएर हामी महिला पुरुष मिलेर जानुपर्छ। म महिला हो भनेर हिँड्नु परेन होइन। तपाईँले तानसम्मको यात्रा चाहिँ कसरी तय गर्नुभएको थियो? किनकि तपाईँ त एउटा पर्यटन व्यवसायी पनि हुनुहुन्छ, लामो समयदेखि पर्यटन व्यवसायमा पनि रमिरहनु भएको छ नि त। यात्रा चाहिँ कसरी तय गर्नु? अब म लामो समय भन्दाखेरि अब हाम्रो पर्यटन व्यवसायमा उहाँहरू 30-40 वर्ष भइसक्नुभयो होइन। म त 7-8 वर्ष भयो यो व्यवसायमा आएको नै होइन। त्यो पछि मेरो 2015मा चाहिँ मैले सदस्यमा लड्ने मौका पाएँ। त्यो पछिबाट 2 वर्ष मेरो अध्यक्षजी हुनुहुन्थ्यो त्यतिखेर चन्द्र रिजाल, अनि महासचिव कर्ण लामा होइन। उहाँहरूलाई सायद उहाँहरूमा त्यो आफ्नो भावी होइन एउटा क्रिएट गर्ने उहाँहरूमा त्यो एउटा खुबी रहेछ होइन। त्यही भएर त मलाई उहाँहरूले ग्रुमिङ गर्न सक्नुभयो होइन। अब म क्रेडिट पनि उहाँहरूलाई पनि दिन्छु, किनभने तर मैले पनि टाइम दिएँ, म पनि टाइममा गएँ, मैले पनि थोरै बहुत काम गर्न पाएँ। अब भन्यो भने हामी एउटा पर्यटन व्यवसायी थियौँ। अब ऐन भनेको के हो, कानुन भनेको के हो, भ्याट, अब यस्तो सबै चिजहरू जुधिरहेको हुन्छ नि होइन। अब अहिले आएर हाम्रो पर्यटन ऐन 2035 को अहिले एउटा नयाँ बन्न लागेको छ, त्यसमा हाम्रो कुनै चिजहरू शब्दहरू राख्न पाएको छु होइन। त्यही भएर मेरो जुन चाहिँ मेरो 2015देखि 17सम्मको मेरो कार्य समिति हुनुहुन्थ्यो, जुन चाहिँ चन्द्र रिजाल चाहिँ अध्यक्ष, मैले अघि पनि भन्नुभयो भने होइन अध्यक्षजी हुनुहुन्थ्यो, सायद उहाँहरूले त्यो उहाँहरूको लिडरसिपमा चाहिँ मैले ग्रुमिङ हुने मौका पाएँ। त्यो पछिबाट हाम्रो कार्यकाल सिद्धियो। 2 वर्ष म मेरो बिजनेसमा मेरो परिवारमा बसेँ। त्यो पछिबाट सडन्ली मैले त्यो एउटा मेरो आफू आउन सक्ने एउटा वातावरण देखेँ र मैले हाम्रो एउटा सङ्गठनभित्र मैले त्यसको लागि मैले आफ्नो नाम राख्दै आउँदाखेरि एउटा उम्मेदवारी बन्न सक्ने एउटा सौभाग्य हासिल भयो। त्यो अनुसार हामी निर्वाचनमा गयौँ र अब कर्म शेर्पा हुनुहुन्थ्यो मेरो प्रतिद्वन्दी महासचिवमा। उहाँ र मेरो अलिकति राम्रै टकराव भयो र अब 13 भोटले मैले जितेँ होइन। उहाँ र मेरो एउटा सद्भाव, हामी दुवै पर्यटन व्यवसायी, तर पनि एउटा निर्वाचनको मुखमा दुईटा होइन समूह भएपछि एकको हार एकको जित भयो नै। तर पनि मेरो प्रतिद्वन्दीलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँ कर्म शेर्पाज्यूलाई पनि होइन। तर यस्तै हो, अब चुनौती सबै चिज एकैचोटि आउँदैन, एकपछि अर्को हुँदै आउँछ। हामीले एक इट्टापछि अर्को इट्टा थप्दै जानुपर्छ। सदस्य थिएँ, अहिले महासचिव छु, अब भविष्यमा केही भयो पनि हेरौँला होइन। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ टानका महासचिव सरिता लामा। उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ। कार्यक्रममा फेरि पनि हामी छोटो विश्राम लिन चाहन्छौँ। विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ टानका महासचिव सरिता लामा। उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ। कोरोना भाइरस कोभिड-19ले त धेरै असर गरिरहेको छ। अघि पनि मैले भने विश्व अर्थतन्त्र नै एउटा डामाडोल अवस्थामा पुगिरहेको छ। विशेष गरी नेपालको सन्दर्भमा हेर्ने हो भने नेपालको पर्यटनलाई धेरै नै असर गरिरहेको छ होइन। अब यो भाइरसलाई न्यूनीकरण गर्नेतर्फ पनि लागि परेका छन् होइन। अब चाहिँ नेपालमा पर्यटनको अवस्था चाहिँ कस्तो होला र टानले चाहिँ कस्तो कदम चाल्नेछ त अबको दिनमा चाहिँ? अघि पनि मैले भने होइन, अब यो कोरोना भाइरस कोभिड-19 को असर त अब हाम्रो 2023सम्म नै पर्ने भनेर अहिले अर्थशास्त्रीहरूले पनि भनिसक्नु भएको छ होइन। किनभने यो त संसारभरिको एउटा चिज हो। अब नेपालमा चाहिँ अब अहिले त मेन कुरा चाहिँ हामीहरू अब सोसलाइज कम गर्ने भनेर जुन नेपाल सरकारले एउटा हामीले के गर्ने कसो गर्ने भनेर एउटा मापदण्ड, अब आकस्मिक सेवाभन्दा बाहेक अरूमा चाहिँ हामी
ननिस्कौँ, आवश्यक नपरिकन घर बाहिर ननिस्कौँ भन्ने जुन चाहिँ चिज छ अब त्यसमा नै हामीले बस्नु नै एकदम उचित हुनेछ। किनभने हाम्रो जस्तो देशमा स्वास्थ्य सेवा र हाम्रो दुर्गम क्षेत्रहरू पनि टन्नै छन् होइन। अब भन्ने बित्तिकै हाम्रो सबै सुविधाहरू पहुँचहरू नपुग्न सक्छ होइन। त्यही भएको भएर अहिले जुन चाहिँ हाम्रो एउटा आइसोलेसनको एउटा गभर्मेन्टले निकाल्नु भएको सायद त्यसलाई फलो गर्यो भने हामी यो महामारीबाट जोगिन्छौँ नै होइन। अब विशेष त अहिले हाम्रो पर्यटन व्यवसायहरूलाई चाहिँ कसरी हामी यो स्थितिमा अब सहयोग गर्ने भन्ने एउटा छ। अहिले टान लगायत हाम्रो नाटा, एनएमए, सोटो, हान होइन सबै एउटा व्यवसायहरूको एउटा सङ्गठन छ। कोहीले टुर हेरिरहेको छ, कोहीले एक्सपिडिसन हेरिरहनु भएको छ होइन। उहाँहरूले सबैजनाको अध्यक्षज्यूलाई सबैजनाले चाहिँ मिटिङमा राखेर हाम्रो एनटिभीको सिओलाई चाहिँ हामीले अब हाम्रो पर्यटन व्यवसायहरूलाई के चाहिँ राहत दिन सकिन्छ भनेर हामी योभन्दा अगाडि धेरै एउटा गृह कार्यमा लागिसकेका छौँ होइन। जस्तै अब सहुलियत रूपमा ब्याजहरू अहिले गर्ने होइन, ऋण ब्याज दरलाई 6 महिनाको लागि अझै पनि पोस्टपोन गरिदिनुहोस् होइन। अब भाडामा बसेकोहरूलाई 6 महिनासम्मलाई तत्काललाई एउटा राहत दिनुहोस् होइन। अब यस्तो कामहरू अगाडि बढिरहेछ। जस्तै होटेलहरू मेन हाम्रो व्यवसायहरू चाहिँ अन्तर सम्बन्ध नि हुनुहुन्छ कि ट्रेकिङ व्यवसाय भए पनि उहाँहरूको होटेल छ, ट्रान्सपोर्टेसन छ होइन। किन अन्तर लिङ्क छ नि त उहाँहरूको। त्यही भएको भएर मेरो व्यवसाय नाटाको व्यवसाय मात्र भन्ने कि हामी समग्र एउटा व्यवसायले चाहिँ कसरी गर्ने भन्दा चाहिँ विशेष रूपमा चाहिँ अहिले चाहिँ जुन हाम्रो यो एउटा सहुलियत रूपमा चाहिँ कसरी अगाडि बढ्ने 6-7 महिनाको लागि यो भ्याट सिस्टमहरू छन् जुन हाम्रो सेलिङ हो तिनीहरूलाई चाहिँ अलिकति सरल गराइदिने भनेर चाहिँ हामी एक टानले मात्रै होइन सामूहिक रूपमा नै हामी गरेर अब एनटिभीको सिओ मार्फत चाहिँ मन्त्रालयसम्म पुर्याउने काम भइरहेछ होइन। यसै गरी अब हाम्रो पर्यटन मन्त्रालयले पनि उहाँ अर्थ मन्त्रालय सचिवज्यूदेखि ल्याएर हाम्रो रक्षा मन्त्री छ अहिलेको जुन चाहिँ यो न्यूनीकरणमा उहाँ हुनुहुन्छ उहाँलाई समेत पनि भेटेर हाम्रो आफ्नो के छन् होइन समस्याहरू उहाँहरूलाई हामीले उजागर गरिसकेका छौँ। सम्भवतः उहाँहरूले पनि छिट्टै नै त्यो व्यवसायहरूलाई मर्का नपर्ने गरेर देशलाई एउटा सुचारू रूपमा चाहिँ दिनुहुन्छ भनेर हामीले आशा गरेका छौँ। हुन त अहिले अलिकति हामीले अर्थमन्त्रीज्यूको अलिकति विज्ञप्ति पनि सबैले अहिले टेलिभिजनहरूमा आइरहेको पनि थाहा थियो। किनभने उहाँले 3% आज जिडिपीमा सहयोग गर्ने पर्यटनमा त्यति फरक पर्दैन भन्ने एउटा वक्तव्य निक्लेको थियो। त्यसलाई चाहिँ हामीले चाहिँ उहाँले भन्नुभएकोलाई चाहिँ अब यति धेरै नपर्ला तर हामी काम गर्छौँ भनेर उहाँले प्रतिक्रिया दिनुभएको जस्तो लाग्छ होइन। अब उहाँको त्यो प्रतिक्रियालाई पनि हामी नेगेटिभ नलिकन उहाँले चाहिँ अब जस हामी गर्न सक्छौँ हामीसँग त्यो यस्तो विषम परिस्थितिमा चाहिँ हामी अर्थतन्त्रलाई जोगाउन लागि पर्छौँ भनेर उहाँले त्यो वक्तव्य दिनुभएको जस्तो लाग्छ र आशा गरौँ अर्थमन्त्रीज्यू, पर्यटन मन्त्रीज्यू र नेपाल सरकारले प्रधानमन्त्रीज्यूले हामी व्यवसायहरूको पिरमर्का र उहाँहरूले माथिल्लो मात्र होइन तल अघि हजुरले भने जस्तो गाइड पोर्टर मात्रै किन हाम्रो याक जोप्केलाई हेर्नु 12 महिना पालेर बस्नुभएको पनि हुनुहुन्छ नि त हिमाली भेकमा होइन। हामी एभरेस्ट जाँदाखेरि अन्नपूर्ण जाँदा यत्रो एक्सपिरियन्स जाँदा याक जोपको खच्चर युज गर्छौँ होइन। यस्तो चिजहरूलाई पनि हामी एउटा के सूक्ष्म रूपमा जाने हो भने गाउँघरमा एउटा बन्दाकोपी पनि त बिक्री भएन नि होइन। अब त्यो बन्दाकोपी गाई भैँसीलाई खुवाउनु पऱ्यो नि त होइन। किनभने हाम्रो त हेर्नु पर्यटन भनेको त यस्तो विशाल सञ्जाल छ। हामीले रोपेको एउटा सिमी एउटा गाजर पनि डलर आउने ठाउँमा हामीले बेच्न सक्थ्यौँ होइन। अहिले त्यो एउटा स्थिति किसानको पनि त्यो एउटा घट्यो। अब हामी याक जोप्के जो चाहिँ उहाँले जनावर पालेर गर्नुभएको थियो एउटा कृषि उहाँको पनि घट्यो, गाइड पोर्टर पनि घट्यो। त्यही भएर अर्थमन्त्रीज्यूलाई चाहिँ विशेष आग्रह छ हजुरले जुन भन्नुभएको कुरालाई चाहिँ हजुरले चाहिँ यो राम्रो म अर्थतन्त्रलाई जोगाउँछु भनेर लाग्नु भएको छ भनेर चाहिँ आशा गर्छौँ। र हामी जस्तो व्यवसायीलाई चाहिँ फेरि पनि अर्को होइन यो 6 महिना 3 महिना पछिको एउटा जुन पिरियड आउँछ नि झन् नयाँ जोस जाँगरसँग काम गर्ने एउटा वातावरण आउला भनेर चाहिँ आशा गरेका छौँ। अब समस्त अहिले यो जति नै हाम्रो कोरोना भाइरसबाट मृत्यु भइरहेछ होइन उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि छ। किनभने यसो दुःखद घडीमा होइन सायद उहाँहरूले आफ्नो भोलिको दिनमा कति के गरौँला भन्ने सोचिरहनु भएको थियो। यो एउटा भनेको होइन नसोचेको एउटा भाइरसको कारणले अहिले हामी यति मानवीय क्षति भोगिरहेछौँ होइन। अब त्यसको लागि दुःख पनि व्यक्त गर्दछु। अन्तमा के भन्न चाहनुहुन्छ? अब हामी सबैभन्दा ठुलो कुरा त अब हाम्रो स्वास्थ्य नै सबैभन्दा ठुलो हो। हाम्रो ज्यान रहे भोलि के गरौँला। अब तपाईँ हामी अहिले कोरोनाको लागि एकैबद्ध भएर अगाडि बढौँ, सबैजना स्वस्थ रहौँ। धन्यवाद।
धन्यवाद तपाईँको अमूल्य समयको लागि। धन्यवाद हजुरलाई पनि, हजुरले यो यति बोल्ने मौका दिनुभयो र हजुरको हिमाली मन्थनको पनि 100औं वर्ष यसरी नै देख्न पाऊँ। थ्याङ्क यू। आजको कार्यक्रममा हामीले टान्का महासचिव सरिता लामासँग कुराकानी गऱ्यौँ। विशेष गरी कोरोना भाइरस कोभिड-19ले विश्व अर्थतन्त्रमा असर पारिरहेको बेलामा नेपालको पर्यटन व्यवसायमा पनि असर परिरहेको छ र यसलाई कसरी न्यूनीकरण गर्ने र कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयवस्तुमा कुराकानी गऱ्यौँ। तपाईँले आजको एपिसोड कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ। हिमाली मन्थन कार्यक्रमको आजको समय सकेको छ। कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ। हवस् त, नमस्कार। हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन, सबै कुराको सङ्गम हिमाली मन्थन।